नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ आज मिति दुई हजार अठहत्तर साल पुष महिना बाइस गते बिहिबार तदनुसार जनवरी छ तारिक सन् दुई हजार बाइस नेपालसम्म एघार सय बयालिस पहिलात्व सूर्य दक्षिणायन हेमन्त ऋतु पौष शुक्ल पक्षको आज चौथी तिथि बेलुका पाँच बजेर दस मिनटसम्म सिद्ध योग करण कर्ण योगमा आज श्रीवत्स मिनट रहेको छ भने सूर्यास्त साँझ पाँच बजेर बाइस मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कुम्भ राशि हुनेछ चन्द्रमाको बास पश्चिम दिशामा चन्द्रमाको स्वरूप रहन गएको छ आज कालो आज कुनै पनि महत्त्वपूर्ण शुभ कार्य गर्नुको लागि आज वर्जित गरेको दिन हो आज रिक्ता तिथि खाली तिथि हो आजको दिन र आजको दिन पञ्चक पनि परिरहेको छ यो पञ्चकको बेलामा कसैको देहावसान भयो भने पञ्चक विधि गर्नुपर्ने समय चलिरहेको छ र आजबाट यो पञ्चक प्रारम्भ भएको छब्बिस गतेसम्म पञ्चक रहनेछ छब्बिस गते, रहने गते मात्रै पञ्चक समाप्ति हुनेछ यो बिचमा कसैको देहावसान भयो भने पञ्चक विधि गर्नुपर्ने शास्त्रमा उल्लेख गरेको समय चलिरहेको छ र आज चौथी तिथि भनेको गणेश भगवानको तिथि हो आज बारका देवता भगवान् लक्ष्मीनारायण आज बिहिबार तर तिथिका देवता आज गणेश भगवान चौथी तिथि भगवान गणेश भगवानको भगवान पूजा आराधनाको लागि आजको दिन अति नै राम्रो दिन हो आजको दिन आज साई रामको पूजाको लागि पनि राम्रो दिन बिहिबार रा आजको दिन र गणेश भगवानलाई विशेष पूजा आराधना को राम्रो दिन हो गणेश भगवान्लाई सिन्दुर आदिले पूजा गर्नु ओम गङ गणपत नम यो मन्त्र स्मरण गर्नु राम्रो हुनेछ सकेसम्म आजको दिन कुनै पनि नयाँ काम सुरु नगर्नुहोस् र हिजोबाट शुक्र ग्रह पनि अस्त भइरहेको छ त्यसो भएको हुनाले आजको दिन यसै पनि रिक्तिथि भएको हुनाले नयाँ काम महत्त्वपूर्ण कामहरू ठुला ठुला काम घर बनाउने ठुला ठुला यज्ञ यागादि लगाउनको लागि धार्मिक कार्यहरू गर्नुको लागि यो समय शुक्र अस्त भएको छ वर्जित गरिएको छ यो बेलामा र सामान्य कामहरू नगरी हुने नितान्त आवश्यक कामहरू छन् भने आज दही खाएर काम गर्नुहोला तुला र कुम्भ राशिको लागि भने घातबार हो आज कपाल काट्नु काट्नुभयो भने दस महिना आयो भन्ने छ शुभ सायद नौ बजेबाट एघार बजे अशुभ समय राहुकाल साढे एक बजेबाट तीन बजेसम्म शरीरमा तेल लगाउन आज अशुभ मानिन्छ नयाँ कपडा लगाए ज्ञान प्राप्ति हुन्छ भगवान्लाई नैवेद्यको रूपमा आज मिष्टान्नहरू लड्डु बर्फी पेडा भोग लगाउनु अति नै राम्रो हुने आजको दिन रहन गएको छ आज विशेष गरेर महत्त्वपूर्ण जानकारीहरू यस प्रकार रहन गएको छ अन्नप्राशन गराउनको लागि भोलिको दिन अति नै राम्रो दिन रहेको छ तेइस गते नयाँ कामहरू केही गर्नै पर्यो भने पच्चिस र सत्ताइस गते सर्वार्थ सिद्धियोग छ गाडी वाहनहरू किनबेच गर्नुको लागि उत्तम दिनको रूपमा तेइस गते छब्बिस गते र तिस गते रहेको छ पशु चौपाया किनबेच गर्नुको लागि पनि तेइस छब्बिस र तिस गतेलाई उत्तम मानिएको छ र यो बिचमा विशेष गरेर अन्य कार्यहरू गर्नको लागि विदेश जाने तयारीमा हुनुहुन्छ भने सत्ताइस गते राम्रो दिन छ चारै दिशा यात्राको लागि राम्रो दिन हो र त्यस्तै अर्को दिन रहन गएको छ माघ एक गते पनि सर्वाधिक गमन नक्षत्र चारै दिशा यात्रा गर्न विदेश जानको लागि राम्रो दिन माघ एक गते रहन गएको छ वास्तु पूजा गर्नको लागि नयाँ घर बनाउनु भएको छ भने फागुन दुई गते रहेको छ फागुन दुई गते वास्तु पूजाको लागि राम्रो शुभ साहित्य रहन गएको छ प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा मकर राशिले भदौ महिनामा कुनै पनि ठुला ठुला महत्त्वपूर्ण कार्यहरू गर्न जुर्दैन मेष आदि बार राशिको राशिफल यस प्रकार रहेको छ मेष राशि समय आजको दिन तपाईँको लागि राम्रो दिन हो आजको दिन तपाईँको लागि धन धर्म भाग्य उदय होला राम्रो होला मनोबल राम्रो रहला रा समयले साथ दिनेछ सबैले सोचे आँटेका काम पुरा हुने शुभ दिन रहेको छ वृष राशि समय तपाईँको पनि राम्रो दिन हो आजको दिन दसौँ थानको चन्द्रमाले आज मनले चिताएको काम पुरा हुने खालको समय छ सोचेका काम अगाडि बढ्नुहोस् र तपाईँको परिश्रमअनुसारले उत्तम फल प्राप्त हुने देखिन्छ मिथुन राशि समय मध्यम रूपमा गुज्रिएको छ आजको दिन तपाईँको लागि तपाईँको मेहनत र परिश्रमले तपाईँलाई आजको दिन सफलता दिलाउने छ र जति मेहनत जति परिश्रम जति लगनशीलता अपनाउनु छ त्यति नै लाभ प्राप्त हुने आजको दिन रहेको छ कर्कट राशि समय आजको दिन तपाईँको लागि भने विचार पुऱ्याएरै काम गर्नुहोला आजको दिन कुनै पनि काममा ध्यान नदिकन नगर्नुहोस् आज कतै कतै अप्ठ्यारो पर्न पनि सक्छ र अप्ठ्यारो परिस्थितिको सामना गर्दै अगाडि बढ्नुपर्ने खालको समय देखिएको छ सिंह राशि तपाईँको लागि भने आजको दिन सजिलो दिन हो आज सामाजिक क्षेत्रमा नोकरीबाट मान सम्मान प्राप्ति होला आम्दानीको बाटो खुल्दै जाला माया प्रेममा पनि आज आकर्षित हुने खालको दिन छ समग्र दिन फलदायी रहला कन्या राशि समय ग्रह गोचर राम्रो देखिएको छ तपाईँको लागि पनि राम्रा कामहरू बन्दै जाने देखिन्छ आज आफूले सोचे जस्तै दिन हुने र भाग्यले साथ दिने र देखिएको छ तुला राशि समय मध्यम रूपमा गुज्रिएको छ ख्याल गरेर काम गर्नुहोला गर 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 हिलचेक नै गर्नुभयो गर भने कतै कति घर परिवारमा किचलो हुनसक्छ कसै कसैसँग मनमुटाव हुनसक्छ ख्याल गरेर काम गर्नु धैर्यता अपनाउनु राम्रो हुनेछ वृश्चिक राशि ग्रह गोचरले आजको दिन तपाईँको लागि पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो देखाउँछ कार्यमा आलस्यताले गर्दा महत्त्वपूर्ण काम बिग्रिन बेर लाग्दैन ख्याल गर्नुहोला फुर्तिलो चङ्गा र उत्साहित भएर काम गर्नु राम्रो हुनेछ धनु राशि समय आजको दिन तपाईँको लागि भने सोचे आँटेका काममा राम्रो तरक्की उन्नति प्रगति होला तपाईँको आत्मबल बढेर आउला जस्तो सुकै काम पनि आज सजिलै पार लगाउने खालको समय रहेको छ मकर राशि मुखमा सरस्वतीले वास गरेकी छिन् जस कारणले गर्दा मिठो मिठो भोजनको सुखद अवसर र मिठो बोलीले ठुला ठुला काम बन्नेछन् चारैत्रबाट आजको दिन तपाईँको लागि राम्रो दिन हो आज प्रशंसित हुने खालको सुखद दिन रहेको छ कुम्भ राशि आजका ग्रह चाहिँ तपाईँको लागि आज राम्रो दिन हो आज भने जस्तो दिन छ केही विलम्ब होला तर राम्रो काम बन्ने देखिएको छ धैर्य भएर काम गर्नुहोस् राम्रै राम्रो फल प्राप्ति हुनेछ मीन राशि आजको ग्रह गोचर भने तपाईँको लागि अलिकति ख्याल गर्नु होला कुनै पनि काममा हेल्थ चेक राई नगर्नुहोस् आजको दिन सानो कुराले पनि तपाईँको ठुलो हुनसक्छ काम बिग्रिन पनि सक्छ ध्यान दिएर काम गर्नु होला अलिकति घर परिवारमा किचलो हुन हुन बेर लाग्दैन ख्याल गर्नुहोस् मिठो बोल्नुहोस् धैर्य भएर काम गर्नु र आजको दिन परमात्माको ध्यान गरेर काम गर्नु राम्रो हुनेछ हवस् त आजको दिन यहाँहरू सबैको सुखद बनोस् मङ्गलमय होस् आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी भोलि तेइस गते शुक्रबारको दिन भोलिको दिन अन्नप्राशन गराउनको लागि उत्तम शुभ साइत रहेको छ गाडी वाहन किन्नको लागि पनि भोलिको दिन अति नै उत्तम दिन रहन गएको छ भोलिको दिन सर्वोत्तम अति नै उत्तम कुनै पनि महत्वपूर्ण काम गर्नु छ भने भोलि गरियो भने पूर्ण तिथिमा गरिएको काम पूर्ण हुने दिन रहेको छ हवस्त यहाँहरू सबैको दिन मङ्गलमय होस् ओ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज ध्वज मङ्गलम पुन्डरी मङ्गलाय तनो हरि